त यहाँ सिधै सिधा बनाउँदियो म गरिब हुनुको रहस्यमय भने कि है यहाँबाट त पानी आएर नेपाली जनता जति बोलिन् त्यही हो भन्छन् होइन सो हे गाइज गुड मर्निङ वेलकम ब्याक टु द न्यू एपिसोड अफ श्रवण ब्लग्स होइन श्रवण ब्लग्सले चाहिँ खतरा प्रेजेन्ट हानिरहेको छ आजकल ब्लग होइन हजुरको हल्का सपोर्टको कमी भएर आएको छ गाइज होइन मिठो पारामा सपोर्ट हानिदिनु पऱ्यो है मेन कुरा चाहिँ अनि आज चाहिँ म पसल आइसकेको छु अब चाहिँ म चाहिँ सामान देखाउन जानु लागेको होइन अहिले नयाँ सामान आइरहेको छ है त्यो चाहिँ म देखाइदिन्छु उता लोकदोरी बजाएर दिमाग हानिसक्यो भने खालि बजाक गर्छ लुक क्या गाइज दामी छ है पलङ चाहिँ ए पलङ अनि दराज यता छ यो चाहिँ सेट हो होइन खतरा छ अनि हाम्रो अझै अब यो असारको फर्स्टमा हुन्छ कि जेठको अन्तिममा हुन्छ नयाँ सामानहरू मिठो मिठो झर्दैछ होइन सामान यो चाहिँ हिजो झरेको यहाँ अरू पनि सामान छ लाइक यो पनि हिजो भर्खर झरेको हो जय शम्भु है त शम्भु गाइज शम्भु म गरिब हुनुको रहस्यमय भने कि है पैसा हाले गर्नुपर्छ है गोजीमा भन्दा नि बाबाहरूलाई हाल्नुपर्छ है दिनमा कति आउँछन् होला है दाइ यहाँ 14-15 चाहिँ आउँछन् होला हौ कहिले काहीँ एकजना नै आउँदैनन् जोगाएर राख्नुपर्छ यहाँ अभिषेक दाइ किन सेन्टी भएको यस्तो सेन्टी हुनु भएन है बाहिर चाहिँ पुरो पानी पर्ला जस्तो भइरहेछ होइन अब बिस्तारो पानी पर्छ यो हिजो वाइल्डै पानी परेको थियो है हिजो चाहिँ खत्रै पानी परिरहेको थियो कि अनि अब आज पनि ठ्याक्कै 3-4 बजीपछि बवाल पर्ने होला पानी है अनि हो दराजहरू यो पनि यो के एप्पल दराज भन्छ है केटाहरू एप्पल दराज यो होइन अनि यताको लोटस दराज भन्छ यसलाई अनि अर्को यता छ यो नि लोटस नै भन्छ क्या अरे यसको चाहिँ मैले नाम ठ्याक्कै बिर्सेँ है है गाइज मिठो पारामा पलङहरू दामी दामी आएको छ क्या घर लिएर जाउँ भन्यो भने बाले मार्छन् मलाई यो नि दामी के लुक्यो गाइज होइन यो पनि बवाल छ हजुरलाई फर्निचर फर्निसिङको जरुरत पऱ्यो भने चाहिँ मलाई सम्झिँदा हुन्छ होइन श्रवण ब्लग्सको पसल छ है भने हुन्छ है त्यही हो गाइज अनि एउटा स्याड न्युज चाहिँ तारा एयरलाइन्सको हिजो क्र्यास भयो भनेको थियो है हिजो चाहिँ लापत्ता थियो बिहान 10 बजे 7 मिनटतिर लापत्ता भएको थियो अनि त्यो चाहिँ एकदम नराम्रो सूचना होइन त्यो बेलासम्म त अलिकति होप भन्ने थियो है अनि अहिले त त्यो पनि मर्यो तर यो अलिकति ढिला रेस्क्यु अब उनीहरूले नगरेको होइन रेस्क्यु टिमले नगरेको होइन बट ढिला भयो अलिकति वेदरको कारणले गर्दा पनि ढिला भयो अनि रेस्क्यु टिमले चाँडो सर्च गर्न भ्याएन है
त्यही भएर आज बिहान पत्ता लाग्यो क्या अरे है। सो यो भ्लग चाहिँ म भोलि हाल्छु। मैले हिजो त्यही भएर भ्लग पनि अलिकति बनाउन इन्ट्रेस्ट पनि नलाग्यो क्या, ठ्याक्कै त्यो सुनिहालेँ मैले न्युज है। अनि एकछिन सोच्दा सोच्दै त्यसै दिमाग नचल्ने रहेछ क्या। होस् है, उहाँहरूको चाहिँ आत्माले शान्ति पाओस्, त्यही नै भन्न चाहन्छु है। अलिकति सुन्दा नि नरमाइलो लाग्छ नि त होइन। एकजना दुईजना जति भयो नि फ्यामिली हो, फ्यामिलीलाई कस्तो बित्छ होला क्या आफ्नो परिवार गुमाउँदाखेरि होइन। त्यो सब धेरैले भोग्नु भएको छ यस्तो। अरूको सुन्दा त यस्तो हुन्छ भने आफ्नो परिवारमा हुँदाखेरि कस्तो हुन्छ होला होइन। त्यो अब प्लेनकै कुरा गर्नु पर्दाखेरि पनि होइन, त्यो अहिलेको होइन क्या। अब मैले अहिलेसम्म सुनेअनुसार चाहिँ 43-44 वर्ष अगाडिको प्लेन हो क्या, त्यत्रो ओल्ड प्लेन होइन। अनि हामीले हेर्दाखेरि 25 देखि 30 वर्षसम्म प्लेन म्याक्सिमम् चलाउने, त्यसको आयु भनेको त्यति हो। त्यस्तो गर्दा 13-14 वर्ष अझै बढी कुदाएको छ, उडाएको छ होइन। सबैलाई मनी म्याटर्स हुँदो रहेछ क्या होइन। अब हामीले त बोल्नु पऱ्यो नि त, यस्तो कुरामा नबोले के कुरामा बोल्ने होइन। अब नेपाली जनता जति बोल्यो नि त्यही हो भन्छन् होइन, यस्तो कुरामा बोल्ने हो क्या। आई थिङ्क मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई यति रिस उठिरहेको छ होइन। त्यो जब एउटा पैसा होइन, त्यो पैसा अर्को किन्न सक्थ्यो, अर्को चलाउन सक्थ्यो। त्यही एयरलाइन्सले त्यसरी गर्दाखेरि कतिजनाको ज्यान गयो, कतिजनाको बिछडिनु पर्यो, कतिजनाको घर सबै अब घर व्यवहार सबै टुङ्ग्यो, कतिजना टुर भए होइन। त्यो के तिनीहरूले जिम्मा लिन सक्छ? पैसाले सबै आउँछ, ज्यान आउँछ, पैसाले ज्यान आउँछ भने हावादारी मान्छेहरू। त्यो चाहिँ आइएम रियल्ली सरी। अलिकति कस्तो अलिक बढी बोले जस्तो लाग्यो है, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। मनमा ठ्याक्क हानिसकेपछि होइन, जसले जे भने पनि बोल्न मन लाग्छ क्या। सो त्यही हो गाइज। अब एकछिन म पसलमै बसिरहन्छु, बाहिर केही काम भयो भने म जाउँला, त्यतिखेर म भ्लग बनाउँछु। अहिले चाहिँ अलिअलि नरमाइलो फिल है त। दाइ चाहिँ पुरै ट्याट टिकटक बनाइरहेको छ नि। दाइ पुरै टिकटक बनाउनु लाग्यो त, सेल्फी हो। बाहिर पानी परिरहेको कारणले गर्दाखेरि हाम्रो दाइहरूले सामानभित्र हाल्दै हुनुहुन्छ होइन। गाह्रो छ है दाइ, भिजिहाल्छ फेरि। सही हो, पानी परेर तनाव छ भने तनाव। ट्याटु देखिन्छ कि देखिँदैन केटाहरू? ट्याटु बबाल खतरा। सही हो, दाइहरू चाहिँ मस्त काम हानिरहेको छन् होइन। म चाहिँ साइडमा बसेर पिस हानिरहेको छु है। यस्तो गाह्रो छ, त्यहाँ मान्छेहरू कुरिरहेको छन् पुरै, बसमा जान नपाएर। बसै आउँदैन भनेर टाइममा अहिले बस स्टपै यहाँ खोलेको छ क्या। फेरि पनौती जाने बस नै यहीँ लाग्छ है, त्यही भएर सबजना कुर्दै हुनुहुन्छ। अब मोनोरेल म यहाँ बनाउँदैछु। केही बाले सकेनन्, गिरिजाबाले पनि सकेनन्, केलाले गिरिजाले अरे म बनाउँछु केटा हो गाइस हेर, दाइले बनाउँछु मोनोरेल बनाउने हेर्दै र यहाँ सिधै सिधा पनौती लाग्दैन है बाउ। एकैचोटि त्यो ब्रेक हुने, त्यसले धारै चढाउने भन्ने हुन्छ नि, सिधै पुण्य माता खोलामा। अब त्यो सम्भव हुनसक्छ, जता पनि हुनसक्छ। खतरा पानी परिरहेको छ भाइ। बाइक चाहिँ खतरा धोयो नि आमा, यहाँबाट झरेर हेर न पानी उडेर आउँछ भाइ, कता आउँछ है अहिले फेरि आउँछ खतरा आमा। यहाँ हेर्नु न ल, पानीले भिजेर म्याट्रेस पुरै आमा पुरै भिजेछ। यहाँबाट त पानी आएर अब बिजक छ गाइज, बिजक छ। त्यहाँ चाहिँ अब चाहिँ पानी रह्यो। अब म एकछिन बस्छु, खाजा खायो। अब चाहिँ जिम जानु पर्ला, जिम जान्छु। त्यसपछि बेलुका केही भएर भने म हजुरहरूलाई भेटौँला। सो अहिलेको लागि चाहिँ बी सेफ।
है त। सो गाइस धेरैजनाले भन्नुभएको रहेछ भेटौँ, भेट्न पाएको छैन हजुरलाई भेटौँ भनेर। सो अब 5K पुगोस्, 5K अहिले भेट्न त मिल्छ होइन, मैले त्यस्तो केही भन्न खोजेँ होइन। अहिले मैले त्यस्तो अरू मिटअप प्लान चाहिँ केही गरेको छैन है। 5K पुगोस्, 5K पुग्ने बित्तिकै अनि एउटा मिटअप हुन्छ मिठो पारामा होइन। सो त्यो बेला चाहिँ सबैलाई भेटौँला। अहिले चाहिँ भेट्न मन छ भने चाहिँ बनेपामा एनी टाइम यु क्यान कल मी अर टेक्स्ट मी होइन, भेटौँला नि के छ गाइज मिठो पारामा है त। सो अलराइट गाइज है, अहिले चाहिँ म जिम गएर आएको दिउँसोले, अब कहीँ गएन पानीले गर्दाखेरि। एन्ड आजको भ्लगमा चाहिँ अब त्यस्तो लङ भएन है, त्यसको लागि चाहिँ आइएम रियली सरी। अनि त्यसको लागि चाहिँ टेन्सन नलिनु केटाहरू होइन। चाँडोभन्दा चाँडो चाहिँ अब दामी भिडियो लिएर आउँछु होइन, बिस्तारै अलिकति टाइम लाग्छ। अब यो सिजनले गर्दा नि बाहिर जानु पाएको छैन, अनि बाहिर गएर दामी पारामा भ्लग बनाउँछु। अनि यो महिनाको अन्तिममा हुन्छ कि अर्को महिनाको पहिलो हप्ता या दोस्रो हप्ता हुन्छ मेरो चाहिँ एउटा राइड हुन्छ। राइड हुँदा नि हाम्रो केटाहरू यसो 2-4जना मिलेर बाहिर घुम्न जाने प्लान भइरहेछ होइन। त्यही भएर स्टे ट्युन गाइज है, किप सपोर्टिङ। जो नयाँ हुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। एन्ड सपोर्ट चाहिँ एकदम देखाइदिनु पऱ्यो है, अलिकति मोटिभेट भइरहेको छु म पनि बिस्तारै बिस्तारै, झन् दामी भ्लग आउँछ। एन्ड स्टे ट्युन है। दाइ यहाँ है गाइज अब चाहिँ हाम्रो घर जाने टाइम भइरहेछ होइन। आजलाई चाहिँ अब भ्लग लगभग अन्तिममा पुगेको छ। अब भाइले भोलि फेरि चाहिँ कन्टिन्यू गर्छ नि। अर्को अब फेरि भोलि अर्को भ्लग अहिले अल्टरनेटिभ गरिरहेको छु, त्यही भएर पनि अलिकति सजिलो भइरहेछ होइन। सो अब केही भइहाल्यो भने कहीँ गइहाल्यो भने त म भ्लग बनाइहाल्छु, नत्र भने चाहिँ आजको भ्लग यहीँ टुङ्गिन्छ होला है। सो स्टे ट्युन गाइज। फेरि पनि भन्छु प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन, अलिकति मोटिभेट हुन्छ क्या। सब्सक्राइब भनेपछि ओ सब्सक्राइबर बढ्यो है, हाम्रो फ्यान बेस पनि बढ्यो भन्ने हुन्छ होइन। त्यही भएर त्यही हो। सो आजको